हाम्रो राष्ट्रिय संयोजक पुण्य प्रसादजीको नेतृत्वमा माइती घर मण्डलामा केही दिन अगाडि मात्र कुलमान घिसिङ नियुक्तिगर र एमसीसी खारेज गर भन्ने नाराका साथ उहाँहरूले यो केन्द्रीय कमिटीले एउटा आन्दोलन गरेको थियो र त्यसमा हाम्रा सबै लिडर्सहरू घाइते हुन पुग्नुभयो र साथै हाम्रो पुण्य प्रसाद प्रसाई जो घाइते भएर हस्पिटलबाट अहिले भर्खरै डिस्चार्ज भएर केही दिन मात्र भएको छ उहाँ आउनुभएको छ। मैले अगाडिदेखि देशका नागरिकहरूलाई आह्वान गरिरहेको थिएँ, एउटा मान्छे मात्र बोलिरहेको थिएँ, एउटा यो देशमा अलिकता फरक शैलीमा अलिकता फरक किसिमले यो देशलाई लान सकिएन भने हामी यो देशमा कसैको दास बन्छौँ र हामी वास्तवमा यो देशमा केही पनि गर्न नसक्ने एउटा प्यारालाइज भएर बस्नुपर्ने बाध्यता हुन्छ भन्ने मैले महसुस गरिसकेपछि यो आह्वान गर्न थालेको थिएँ मैले। हामीले वास्तवमै महिलाहरूलाई अगाडि ल्याउनुको लागि निकै गाह्रो भइरहेको थियो र आज यति धेरै दिदीबहिनीहरूलाई अगाडि बढाउने वास्तवमा गौरव यसमा पुगेको हुन्छ र गौरव लागेको छ। यसको लागि म रेखा चौधरीलाई धन्यवाद पनि दिन्छु। उहाँले महिला शक्ति भनेको एउटा ओजस्वी शक्ति हो। यो देश मात्र होइन, परिवार मात्र होइन, जति पनि यो परिवार जोड्नेदेखि लिएर देश जोड्ने काम महिलाहरूबाट हुने गर्छ। यो संसारमा परिवारको विकास भएको पनि महिलाको कारणले हो, राष्ट्रको विकास भएको पनि महिलाको कारणले हो। दुर्गा माताले शक्ति आर्जन गरेर उहाँले राष्ट्रको निर्माण गर्नु परेको थियो र धेरै अघिका कुरामा धेरै महिलाहरूका मात्र शासन सत्ताहरू हुने गर्थे, पुरुषले त धेरै पछि मात्र शासनमा अग्राधिकार दिएको हो। अन्ततः पुरुषहरूले विकृतिसत्तात्मक सोच एउटा हावी भएर महिलाहरूलाई चुलो चौकामा मात्र बन्द गरेर राखिदिनु। एउटा आधा शक्ति, तपाईँ आधा शक्तिलाई बाहिर राखेर कसरी संसारलाई सुन्दर बनाउन सक्नुहुन्छ? आमा दिदीबहिनीहरूको माइन्डमा एउटा सेट भएको छ, एउटा रेकर्डिङ बज्ने गर्छ, एउटा जेरोक्स फोटोकपी त्यहाँ पहिल्यै आउने गर्छ, म सक्दिनँ होला, म बाहिर गएर काम गर्न सक्दिनँ होला भन्ने एउटा भाव महिलाहरूको मनमा पहिल्यै हामीले रोपिदिएका छौँ। यो पुरुषहरूले रोपिदिएका छौँ। पहिला महिलाहरूलाई, म संसारभरिका महिलाहरूलाई र मेरो देशका महिलाहरूलाई र यहाँ आउनुभएका तपाईँ दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ, पहिला माइन्डबाट यो कुरा फ्याँकिदिनुहोस्। तपाईँले चाहनुभयो भने कुनै पनि पुरुषले गरेको भन्दा उत्तम कार्य गरेर तपाईँ देखाउन सक्नुहुन्छ। यो क्षमता हरेक नारीभित्र छ, हरेक महिलाभित्र छ र हरेक महिला भनेको दुर्गा हो, हरेक महिला भनेको जानकी माता हो। र अहिले जापान, युरोप जुन स्थितिमा छन् त्योभन्दा हामी 200 वर्ष पछाडि परेका छौँ। यो 200 वर्ष पछाडि हामी किन परेको? साँच्चै भन्ने हो भने यो देशमा 45% महिलाहरू घरभित्र पुगेर बस्नुभएको छ, केवल चुलो चौकोमा बसिरहनु पर्ने उहाँहरूको बाध्यता छ। यदि त्यो शक्तिलाई हामीले कुनै उत्पादक क्षेत्रमा लगाउँछौँ भने यहाँका उद्योग धन्दाहरू यी काङ्ग्रेसीहरू र यहाँका कम्युनिस्टहरूले नबेच्थे र उद्योग धन्दाहरू सञ्चालन गर्थे र त्यो उद्योग धन्दामा काम गर्ने अवसर पाउँथे भने के हुन्थ्यो? भुइँफुट्टाहरूले, गफारीहरूले त गर्न सक्दिनस्, यस्तो काम तैँले सोच्थ्यौ भनेर भनिदिन सक्छन्। गफारीका गफ कहिल्यै नपत्याउनुहोस्। यदि मैले गफारीका गफ पत्याएको भए पार्टी खोलेर यो देशमा पार्टी खोल्न सकिन्छ, तपाईँलाई पछाडि को लाग्छ भनेर मलाई मानिसहरूले पहिलो दिन जुन दिन मैले यो घोषणा गरेको थिएँ त्यो दिन भन्ने 10औं मानिसहरूले, मलाई सामाजिक सञ्जालमा त पागल होस् भन्ने हजारौं मानिसहरू थिए। त जस्ता पागलले यो देशमा पार्टी खोलेर चलाउन सक्छ यस्तो क्रेजी कुरा गर्ने भनेका थिए। क्रेजी बन्नुहोस्, पागल बन्नुहोस्, पागल बन्ने पागलपन स्वीकार गर्नुहोस्। यो पागलपन जुन दिन स्वीकार गर्नुहुन्छ तब मात्र तपाईँले अद्भुत काम गरेर देखाउन सक्नुहुन्छ। त्यसकारण म हरेक दिदीबहिनीहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँलाई कमजोर छ भने अरूले भनेको कुरालाई तपाईँले मान्नु भएको छ, नमान्नुहोस्। तपाईँ जसलाई तपाईँले गर्न सक्दैनस् त भन्छ त्यसलाई त्यो दिनदेखि तपाईँ कट गर्नुहोस्। हामी नेपाली जाति भनेका महान जाति हौँ। हामी भनेको यस संसारमा जहिले कहिल्यै नहार्ने जाति हौँ। जहाँ जान्छौँ हामी जितेर आएका छौँ, लडाइँमा होस् या विचारमा हामीले संसारमा विजय हासिल गरेका छौँ। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियन सेना कालापानी छोड, कालापानी छोड। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहिलो धारा स्थित अमरापाले ब्याङ्कमा जम्मा हुनुभएका सम्पूर्ण महिला साथीभाइहरूलाई र महिला दिदीबहिनी र हाम्रा सम्पूर्ण लिडर्सहरूलाई यस सचेत नेपाली पार्टी काठमाडौँ
हार्दिक स्वागत गर्न चाहन्छु। एउटा जोरदार तालीले सानो परिचयबाट म स्टार्ट गर्न चाहन्छु। मेरो नाम गजेन्द्र चौधरी, विराटनगर 5 बर्गाछीबाट र यस सचेत नेपाली पार्टीको 1 नम्बर प्रदेशको म संयोजक र विगत 6 महिनादेखि यस पार्टीमा जोड्नु भएका सम्पूर्ण हाम्रा लिडरसिपलाई आजको यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु र साथै हामीलाई इन्भाइट गर्नुहुने गैरी धारा रिता चौधरीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले घरमै इन्भाइट गर्नुभएको थियो, तर त्यहाँ यतिका व्यक्ति अट्न सक्ने सम्भावना नभएकोले हामीले एउटा यो ब्याङ्क्वेटमा भेला हुने मौका पायौँ र आज म परिचयका साथसाथै यस पार्टीको बारेमा केही कुरा जानकारी गराउन चाहन्छु। यस पार्टीका संयोजक र हाम्रो नेसनल हिरो श्री पुण्य प्रसाद प्रसाईज्यूले आजभन्दा केही महिना अगाडि यस सचेत नेपाली महाअभियानको रूपमा यस पार्टीलाई जन्म दिनुभएको थियो। उहाँको एउटा यो परिकल्पना थियो, भिजन थियो, उहाँको एउटा यो दर्शन थियो। मैले पनि अनलाइन मार्फत, युट्युब मार्फत, फेसबुक मार्फत उहाँलाई पहिलोचोटि हेरेर बुझ्ने मौका पाएको थिएँ, जसको कारणले जुन दिन मैले उहाँको सरको भिडियो हेरेको थिएँ त्यो दिन म रातभरि मजाले सुत्न सकेको थिएन। त्यसको कारणले यति चिन्तित हुनुहुने हाम्रा संयोजक, जसले नेपाललाई आमूल परिवर्तन, एउटा ट्रान्जिट चेन्ज ल्याउने कुरा गर्नुभएको थियो, जहाँ हामी सम्पूर्ण नेपालीले आज रोजगारका कुरालाई लिएर, स्वतन्त्रताको कुरा, सीमाको कुरा र हाम्रो सेनाका कुरालाई लिएर जुन उहाँले इन्टरभ्यू दिनुभएको थियो त्यो बारेमा म पनि एकदमै चिन्तित थिएँ र आज आएर हामी एउटा सङ्गठनिक रूपमा हाम्रो पार्टी दर्ताको मुखमा पुगिसकेको छ। हामी निर्वाचन आयोगमा हाम्रो प्रोसेसिङ भइसकेको छ र मेचीदेखि महाकालीसम्म यो अभियान अगाडि बढिसकेको छ। आज हामीलाई सचेत नेपाली पार्टी भन्दा गर्व लाग्छ र यसै सिलसिलामा हामीसँग यहाँ अहिले हजुरले देखिरहनु भएछ महिला होइन केन्द्रीय सदस्य अहिले हाम्रो निर्वाचन प्रक्रियामै छ, हाम्रो जस्मिन गुरुङ, उहाँसँग पनि मैले अनलाइन मार्फतै भेट्ने मौका पाएँ। आज केही महिनादेखि म काठमाडौँमा अप एन्ड डाउन गर्दा उहाँसँग भेट गरिरहेको छु। त्यस्तै अर्का हाम्रा दिग्गज लिडर जन्जित तामाङ, एकदम प्रखर वक्ता, स्पष्ट वक्ता, जसले यस पार्टीलाई एउटा नयाँ भिजनका साथमा एउटा नयाँ तड्का दिने कोसिस गर्नुभयो र हामीले पूर्वबाट यस पार्टीलाई उदायो। हामीले पहिलोचोटि विराटनगर, धरान, भेडेटार, झापा लगायतका ठाउँहरूमा यसको प्रदर्शन गऱ्यौँ। हाम्रो जायज मागहरू राखेर हामीले बोर्ड सभा र आन्दोलनहरू गऱ्यौँ, र्याली गऱ्यौँ, मोटरसाइकल र्यालीहरू। अहिले भर्खरै हाम्रो राष्ट्रिय संयोजक पुण्य प्रसादजीको नेतृत्वमा माइती घरमण्डलामा केही दिन अगाडि मात्र कुलमान घिसिङ नियुक्ति गर र एमसीसी खारेज गर भन्ने नाराका साथ उहाँहरूले यो केन्द्रीय कमिटीले एउटा आन्दोलन गरेको थियो र त्यसमा हाम्रा सबै लिडर्सहरू घाइते हुन पुग्नुभयो र साथै हाम्रो पुण्य प्रसाद प्रसाई जो घाइते भएर हस्पिटलबाट अहिले भर्खरै डिस्चार्ज भएर केही दिन मात्र भएको छ, उहाँ आउनुभएको छ र यो यसलाई विश्राम पनि नदिकन हामीले काठमाडौँमै महिलाहरूको सहभागिता एकदम न्यून देख्यौँ। यसैको सिलसिलामा हामीले केही साथीहरूसँग कुराकानी गरेका थियौँ र आज यस हलमा तपाईँहरू समक्ष, तपाईँहरू महिला, यहाँका स्थानीय महिला बिचमा हाम्रो कुरा राख्न पाउँदा हामीलाई धेरै गर्व लागिरहेको छ। म हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। स्पष्ट वक्ताको रूपमा हाम्रो पुण्य प्रसाद प्रसाईजी हुनुहुन्छ। अब म भूमिका नबाँधिकन उहाँलाई आफ्ना कुराहरू, हाम्रो सचेत नेपाली पार्टी भनेको के हो, यसले भविष्यमा के गर्छ, यो भनेको के, यो किन जरुरी छ नेपालमा, यी सम्पूर्ण कुराको बारेमा भूमिका नबाँधिकन उहाँलाई स्पष्ट रूपमा हजुरहरू समक्ष राखिदिन आग्रह गर्दै उहाँलाई स्टेजमा म निम्ताउन चाहन्छु। प्लिज पुट योर ह्यान्ड टुगेदर विथ अ बिग नमस्कार सबैजनालाई, म पुण्य प्रसाद प्रसाई। यो अभियान जुन बेला सुरु भएको थियो, हामी 5 जना मान्छे उभिनुपर्छ भनेर सडकमा
5जना मान्छेले प्रदर्शन गर्न भनेर जाँदाखेरि जुन मैले अगाडिदेखि देशका नागरिकहरूलाई आह्वान गरिरहेको थिएँ, एउटा मान्छे मात्र बोलिरहेको थिएँ, अब एउटा यो देशमा अलिकता फरक शैलीमा अलिकता फरक किसिमले यो देशलाई जान सकिएन भने हामी यो देशमा कसैको दास बन्छौँ र हामी वास्तवमा यो देशमा केही पनि गर्न नसक्ने एउटा प्यारालाइज भएर बस्नुपर्ने बाध्यता हुन्छ भन्ने मैले महसुस गरिसकेपछि यो आह्वान गर्न थालेको थिएँ मैले टिभीहरूबाट। र जुन दिन म उभिन्छु अब सडकमा भनेर पहिलो दिन एक्लै हुन्छु होला भन्ने लागेको थियो। मसँग 5जना अघिल्लो दिन मसँग आइसक्नु भएको थियो अफिसमा। त्यसमध्येको एकजना ओम प्रकाश खरेल यहाँ हुनुहुन्छ र अरू धेरै साथीहरू। जब हामी मैदानमा पुग्यौँ, मैदानमा पुग्दाखेरि स्वयं उपस्थित भइसक्नु भएको थियो। एकजना मान्छेले वास्तवमा अलिकता पागलपन स्वीकार गर्यो भने हामीले जिन्दगीमा यो राजनीतिमा मात्र होइन, देशमा मात्र होइन, जहाँसुकै पनि आफ्नो जीवनमा पनि परिवर्तन गर्न सक्छौँ। हामीलाई सबैभन्दा दुःख लागेको थियो अहिलेसम्म। यहाँ जसले म्यामसँग म बारम्बार कुरा गरि पनि रहन्थेँ, म्याम हामीसँग महिला हुनु भएन, महिलाहरू आइरहनु भएको छैन, महिलाहरूलाई कसरी हामीसँग अलि हाम्रा कुराहरू पुर्याउने हो, हामीले किन पुर्याउन सकिरहेका छैनौँ भनेर म रातो दिनको मेरो चिन्ता भनेको यही विषयमा हुने गर्थ्यो। र हामीले वास्तवमै महिलाहरूलाई अगाडि ल्याउनुको लागि निकै गाह्रो भइरहेको थियो। तर आज यति धेरै दिदीबहिनीहरूलाई अगाडि बढाउँदाखेरि वास्तवमा गौरवले साथी पुगेको हुन्छ। र गौरव लागेको छ। यसको लागि म रेखा चौधरीलाई धन्यवाद पनि दिन्छु। उहाँले हामीलाई खाना खानको लागि घरमै भन्नुभएको थियो। अघि चौधरी सरले, गजेन्द्र सरले भन्नु पनि भयो। तर हामी अलिक धेरैजना हुने भइसकेपछि यहाँ बसौँ त भनेर उहाँले युवा आयोजना गर्नुभएको छ। उहाँको साहसलाई पनि म सलाम गर्छु। र उहाँले अहिले यही गैरीधारमा एउटा उहाँको बुटिक पनि चलिरहेको छ। उहाँले राम्रैसँगले महिलाहरूलाई सिँगारिराख्नु भएको छ, सुन्दर बनाइराख्नु भएको छ। अब मलाई विश्वास छ यसरी नै उहाँ यो देशलाई सुन्दर बनाउन पनि अगाडि आउनुहोस् भन्ने चाहन्छु र सबै दिदीबहिनीहरूलाई जोडिनको लागि पनि म आह्वान गर्छु। महिला शक्ति भनेको एउटा ओजस्वी शक्ति हो। यो देश मात्र होइन, परिवार मात्र होइन, जति पनि यो परिवार जोड्नेदेखि लिएर देश जोड्ने काम महिलाहरूबाट हुने गर्छ। यो संसारमा परिवारको विकास भएको पनि महिलाको कारणले हो, राष्ट्रको विकास भएको पनि महिलाको कारणले हो। यही देशमा पनि शुम्भ निशुम्भहरू, महिषासुरहरू जब यस्ता राक्षसी प्रवृत्तिका पुरुषहरूले यो देशमाथि र हाम्रो अस्तित्वमाथि नै आक्रमण गरिरहेका थिए, त्यो बेला दुर्गा माता खडा हुनु परेको थियो र दुर्गा माताले शक्ति आर्जन गरेर उहाँले राष्ट्रको निर्माण गर्नु परेको थियो। र धेरै अघिका कुरामा धेरै महिलाहरूका मात्र शासन सत्ताहरू हुने गर्थे। पुरुषले त धेरै पछि मात्र शासनमा अग्राधिकार दिएको हो। तर यति उत्साही र संसार जोड्ने राष्ट्र बनाउने महिलाहरूलाई अन्ततः पुरुषहरूले पितृसत्तात्मक सोच एउटा हावी भएर महिलाहरूलाई चुलो चौकामा मात्र बन्द गरेर राखिदिए। एउटा आधा शक्ति, तपाईँ आधा शक्तिलाई बाहिर राखेर कसरी संसारलाई सुन्दर बनाउन सक्नुहुन्छ? कदापि पनि सकिँदैन। हामीले आधा शक्तिलाई, यो धरतीको आधा शक्तिलाई हामीले विकासबाट, हरेक कुराबाट बाहिर राखेर हामी यो संसारलाई सुन्दर बनाउन खोज्यौँ भने यो संसार कहिल्यै पनि सुन्दर हुँदैन। यो संसार क्रूर भइरहन्छ। त्यसकारण आज यो संसारमा यति धेरै हिंसा, यी परमाणु बम, यो हाइड्रोजन बम, यो सबै हुनुको यो हिंसात्मक स्वभाव, जुन राजनीतिको हिंसात्मक स्वभाव छ, यो मुख्य कारण भनेको राजनीतिमा नारी नभएर हो। यदि महिलाहरूले राजनीति चलाउनुहुन्थ्यो, संसारको राजनीति महिलाहरूको हातबाट चल्थ्यो, उहाँहरूले शासन सत्ता सञ्चालन गर्नुहुन्थ्यो भने र पितृसत्तात्मक सोचले होइन, महिलावादी सोचबाट नै चलाउनुहुन्थ्यो भने वास्तवमा यो संसार हामीले देखेको भन्दा अझै धेरै सुन्दर हुन्थ्यो। यो संसारमा यति धेरै लडाइँ, यो हिंसा, यो रक्तपात हुने नै थियो। घर परिवार सबै वास्तवमा शान्ति कायम हुन्थ्यो। तर वास्तवमा यो रोकिएको छ। र महिलाहरूको शक्तिको बारेमा हामीले कहिल्यै पनि नजरअन्दाज गर्नु हुँदैन। र इम्युन पावर, यो पावर पनि पुरुषमा भन्दा महिलामा हुन्छ। तर महिलाहरूले आफूलाई हामी के हजारौँ वर्षदेखि कुनै कुरा गलत कुरा भनिदिएपछि
हजारौँ वर्षदेखि तपाईँलाई यो हुन सक्दैन, यो गर्न सकिँदैन, महिला कमजोर हुन्, महिलाले केही गर्न सक्दैनन् भनेकै गरेपछि हाम्रो माइन्डमा त्यही सेट भएको छ। हरेक आमा दिदीबहिनीहरूको माइन्डमा एउटा सेट भएको छ, एउटा रेकर्डिङ बज्ने गर्छ, एउटा जेरोक्स फोटोकपी त्यहाँ पहिल्यै आउने गर्छ, म सक्दिनँ होला, म बाहिर गएर काम गर्न सक्दिनँ होला भन्ने एउटा भाव महिलाहरूको मनमा पहिल्यै हामीले रोपिदिएका छौँ। यो पुरुषहरूले रोपिदिएका छौँ। पहिला महिलाहरूलाई, म संसारभरिका महिलाहरूलाई र मेरो देशका महिलाहरूलाई र यहाँ आउनुभएका तपाईँ दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ, पहिला माइन्डबाट यो कुरा फ्याँकिदिनुहोस्। तपाईँले चाहनुभयो भने कुनै पनि पुरुषले गरेको भन्दा उत्तम कार्य गरेर तपाईँ देखाउन सक्नुहुन्छ। यो क्षमता हरेक नारीभित्र छ, हरेक महिलाभित्र छ, र हरेक महिला भनेको दुर्गा हो, हरेक महिला भनेको जानकी माता हो। यो कुरा हामीले जहिले पनि बिर्सिनु हुँदैन। यो शक्ति महिलाहरूमा हुने गर्छ र यो शक्तिलाई स्वीकार गर्नुपर्छ। पहिला आफूभित्रको यो अद्भुत शक्तिलाई चिन्नुपर्छ र यस पहिचान गरेर हामीले अगाडि बढ्नुपर्छ। र एउटा अति नै महत्त्वपूर्ण कुरा, यो संसारमा जति पनि विभेदहरू भएका छन्, कुनै वर्ग, कुनै जाति, कुनै समुदाय, जुनसुकै क्षेत्रमा भएको होस्, क्षेत्रगत रूपमा होस्, काला गोरा भनेर होस्, दलित भनेर होस्, जेसुकै भनेर पनि संसारमा जति पनि विभेद भएका छन्, त्यो विभेदभित्र पनि सबैभन्दा बढी विभेद त्यहाँ पनि महिलाहरूलाई। त्यसकारण हामीले सबैभन्दा पहिला महिलाहरूको अधिकारको बारेमा सचेत रहन अत्यन्तै जरुरी छ। महिलाहरूले आफ्नो अधिकारलाई पहिचान गर्न पनि जरुरी छ। त्यसकारण तपाईँहरूलाई पनि मेरो हार्दिक अनुरोध छ, तपाईँहरू जुन काम गर्दै हुनुहुन्छ, तपाईँ त्यो काममा कहिले पनि क्विट नगर्नुहोस्। जुन लक्ष्य तपाईँले बनाउनु भएको छ, लक्ष्य बनाउन जरुरी छ। मैले बिहा गर्छु अनि बिहा गरेर सबै सेटल हुन्छु होला भन्ने भ्रममा कहिल्यै पनि नपर्नुहोस्। तपाईँ जब सक्षम भएर, योग्य भएर, आफूमा योग्यता बनाएर तपाईँ जब कुनै काम गर्नुहुन्छ, तपाईँले वास्तवमा ती कुनै पनि कामहरू सफल गर्न सक्नुहुन्छ। त्यसकारण अब महिलाले, अबको यो 21औं शताब्दी, अब त 22औं शताब्दीमा हामी जाँदैछौँ। केही 23 वर्ष कान्छुमा हामी झन्डै अर्को शताब्दीमा पुग्छौँ। अब हामी 22औं शताब्दीका महिला, 22औं शताब्दीका मानिस पनि हुँदैछौँ। यो कुरा पनि हामीले बुझ्न जरुरी छ। र दुनियाँ 22औं शताब्दीमा गइरहँदाखेरि हाम्रो देशको हालत भने अझै पनि 20औं शताब्दीको स्थितिमा छ। यो कुरा पनि हामीले महसुस गर्नुपर्छ। र अहिले जापान, युरोप जुन स्थितिमा छन्, त्योभन्दा हामी 200 वर्ष पछाडि परेका छौँ। यो 200 वर्ष पछाडि हामी किन पऱ्यौँ? प्रमुख कारण भनेको यो देशको राज्य सत्ता चलाउने मानिसहरूले कहिल्यै पनि यो देशका नागरिकहरूको लागि काम गरेका छैनन्। यिनीहरूको ध्यान भनेको कसरी मन्त्री हुने, कसरी प्रधानमन्त्री हुने, कसरी राजा हुने, कसरी सत्ता हात पार्ने, योभन्दा बढ्ता यिनीहरूको कहिल्यै पनि भूमिकै रहेको छैन। यिनीहरू आफ्नो स्वार्थ, आफ्नो परिवारको स्वार्थ, आफ्नो परिवारभन्दा अलिकति माथि निस्कियो भने समुदाय, र समुदायभन्दा अलिकति पर निस्कियो भने यिनीहरूले आफ्नो पार्टीगत स्वार्थभन्दा माथि उठेर यिनीहरूले नागरिकहरूको अधिकार, नागरिकहरूको बारेमा कहिल्यै पनि हेरेका छैनन्। त्यो कारणले गर्दाखेरि यिनीहरूको नियत सङ्कुचित भएको कारणले गर्दा आज यो संसारमा यो देश यति पछि परेको छ। यो पछि पर्नुको कारण हामी अरूलाई यहाँको गरिबी हो कि हामीले काम नगरेर हो कि भन्छौँ, केही पनि होइन। हामीलाई यहाँ काम गर्ने अवसर नै यिनीहरूले दिएका छन्। आज कति महिलाहरू, साँच्चै भन्ने हो भने यो देशमा 45% महिलाहरू घरभित्र पुगेर बस्नुभएको छ। केवल चुलो चौकोमा बसिरहनु पर्ने उहाँहरूको बाध्यता छ। यदि त्यो शक्तिलाई हामीले कुनै उत्पादक क्षेत्रमा लगाउँथ्यौँ भने यहाँका उद्योग धन्दाहरू, यी काङ्ग्रेसीहरू र यहाँका कम्युनिस्टहरूले नबेच्थे र उद्योग धन्दाहरू सञ्चालन गर्थे र त्यो उद्योग धन्दामा काम गर्ने अवसर पाउँथे भने के हुन्थ्यो? आज विदेशमा गएर दाजुभाइहरूले, 85 लाख दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ, उहाँहरूले पैसा पठाउनुहुन्छ, उहाँहरूले रेमिटेन्स पठाउनुहुन्छ। त्यो रेमिटेन्स यहाँ आउँदा के हुन्छ? एकजना महिला जो घर चलाएर बस्नुभएको हुन्छ, उहाँले गाउँबाट छोराछोरी लिएर छेउको भएको सहरमा आउनुहुन्छ र सहरमा आएपछि उहाँले पठाएको पैसा सबै उहाँले किनेर खाएर त्यो बच्चा पढाएर सकिन्छ। अनि अलिकति कहिलेकाहीँ बिरामी पनि हुन्छ, अलिकति उपचार गर्नुपर्छ। यदि राज्यले शिक्षाको व्यवस्था गरिदिन्थ्यो, यदि राज्यले स्वास्थ्यको व्यवस्था गरिदिन्थ्यो, यदि घाँस र बाँसको कपासको व्यवस्था यो राज्यले गरिदिन्थ्यो, सरकारले गरिदिन्थ्यो भने वास्तवमा त्यो पैसा यहाँका दिदीबहिनीहरूले साना भए पनि उद्योग धन्दा सञ्चालन गर्नुहुन्थ्यो, घरेलु उद्योग भए पनि घरमै सञ्चालन गर्नुहुन्थ्यो र त्यो आयको खडकमा यो देशलाई राम्रो हुनको लागि, हामीलाई प्रगति गर्नको लागि धेरै नै राम्रो हुन्थ्यो। त्यसकारण यो सरकारको गलत नीतिको कारणले हामी पछि परेका छौँ। र एउटा कुरा, दुःख सहने शक्ति
पुरुषमा भन्दा महिलामा धेरै गुणा बढी हुन्छ। तपाईलाई एउटा अति नै संवेदनशील कुरा भन्छु म। बच्चा जन्माउने बेलामा एक महिलाले कति दुःख पाउनुहुन्छ यो एकचोटि कल्पना गर्नु। 12 डेसिबलको दुःख हुन्छ त्यो बेला। यदि 10 डेसिबल दुःख पनि कुनै पुरुषलाई हुर्यो भने एउटा फलमान छ भने पनि त्यो 10 मै मर्ने गर्छ। तर त्यो बेला महिलाले 12 डेसिबलको दुःख सहेर बच्चा जन्माउनु भएको हुन्छ। यसरी दुःख सहेर यति धेरै पुहारकन सहेर आफ्नो परिवारहरूलाई सम्हालेर जब महिलाहरू समाजमा आउन खोज्नुहुन्छ तब पनि हामी रोकिरहेका हुन्छौँ। हामी विविध कारणले हामी उहाँहरूलाई रोकिरहेका हुन्छौँ। हाम्रो परिवारका मानिसहरू पनि हामी जस्तो पुरुषवादी सोच भएर हामीले पनि महिलाहरूलाई अगाडि ल्याउनु, महिलाहरूलाई अगाडि जानु पर्यो, केही गर्नु पर्यो, राजनीतिमा आउनु पर्यो अथवा केही गर्नु पर्यो भने त्यो किन हिँड्ने त्यो बेला भनेर हामी कहिले आँखा गर्छौँ। के हुन्छ यो उफ्री पाफ्री गरेर भनेर हामी कोही पनि पुरुष महिला अगाडि बढेर काम गर्न चाहेको हामी कुनै पनि पुरुषलाई मन पर्दैन। किन मन पर्दैन? किन कोही पनि पुरुष महिला अगाडि लाएर ऊ दिनभरि राजनीतिमा हिँड्छ, ऊ दिनभरि जहाँसुकै घुमेर हिँड्छ, तर महिला आफ्नो घरको श्रीमतीलाई आफूसँग पनि लाँदैन। किन लाँदैन? किनभने हामीभित्र यो चेतना, यो पितृसत्तात्मक सोच, यो पुरुषवादी सोच हरेक पुरुषभित्र छ। उसले बाहिर जे भने पनि यो सोच छ। यो सोच यो किरो पहिला हामी पुरुषहरूले पनि मार्न जरुरी छ र हामीले पहिला नारीहरूलाई उन्मुक्त, उनीहरूको स्वतन्त्रताको भुत्याभुती गरेर घरदेखि यो सुरु गर्यौँ भने हामीले अनि मात्रै हामीले भनेको जस्तो सुन्दर देश र सुन्दर परिवार बनाउन सक्छौँ। हामी आफ्नो घरको श्रीमतीलाई म कति सम्मान गर्छु, म मेरो श्रीमतीलाई कति सम्मान गर्छु, त्यो मैले गरेको मेरो श्रीमतीलाई गरेको सम्मानले यो देशको नारीको कति सम्मान हुन्छ भन्ने कुराको निर्धारण हुने गर्छ। म जहिले पनि मेरो श्रीमतीलाई महिला श्रीमतीलाई मात्र होइन, म वास्तवमा भन्ने हो भने त म मेरो श्रीमतीलाई एउटा रानीलाई जस्तो बिहेभ गर्छु। यो भन्दाखेरि कतिलाई अचम्म पनि लाग्छ। म गाडी चढ्ने बेलामा जहिले पनि उनलाई ढोका खोलेर उनलाई चढाएर मात्र म गाडी चढ्छु। म आफू पहिला कहिले पनि चढ्दैन। म उनीसँग हुँदा, मेरो श्रीमतीसँग हुँदा म उनको ड्राइभरको जस्तो गरेर म उनलाई गाडी चलाइरहेको हुन्छु। तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको बच्चाले तपाईँलाई हेरिरहनु भएको हुन्छ। तपाईँको मैले मेरो श्रीमतीलाई कति सम्मान गर्छु त्यो मेरो बच्चाले देखिरहेका हुन्छ। म घरमा मेरो श्रीमतीलाई कति सहयोग गर्छु, म कति साथीहरूलाई कहिले पनि मेरो श्रीमतीलाई चिया बनाएर ल्याइदिनुहोस् भन्दिनँ, म आफै चिया बनाउँछु। अहिले पनि मेरो घरमा गएका साथीहरूलाई म आफै चिया बनाएर खान्छु। म कति साथी पत्रकार साथीहरू आउनुहुन्छ, ममा कहिले भोकै आउनुहुन्छ, उहाँलाई म आफै अमृत खाजा बनाएर खान्छु। म खान्न तथापि पनि म बनाएर खान्छु। म उहाँलाई घरमा काम गर्ने नभएको बेला पनि म आफै गर्छु। किन गर्छु भने म त्यो सम्मान, म उनलाई एउटा काम गर्नेको जस्तो व्यवहार गर्न चाहन्न र यो मेरो बच्चाले हेरिरहेको हुन्छ। मेरो बच्चाले जब यो मैले गरेको एक्टिभिटी हेरिरहन्छ भने त्यो बेला उहाँले भोलि आफ्नो श्रीमतीलाई पनि यही सम्मान दिनुहुन्छ। त्यसकारण म हरेक घरको पुरुषहरूलाई म अनुरोध गर्छु, तपाईँ यदि सभ्य घर बनाउन चाहनुहुन्छ, यो सभ्य देश बनाउन चाहनुहुन्छ भने तपाईँ पहिला घरको श्रीमतीलाई, घरको परिवारमा जो महिलाहरू हुनुहुन्छ उहाँहरूलाई सम्मानका साथ व्यवहार गर्नुहोस्। तपाईँले त्यहाँ सम्मान गर्नुभयो भने तपाईँको फ्यामिलीमा अरूले त्यो हेरिरहनु भएको हुन्छ, तपाईँको छोराले हेरिरहेको हुन्छ र तपाईँले अहिले उग्र भएर महिलाप्रति, घरको फ्यामिलीप्रति, श्रीमतीप्रति तपाईँले कठोर व्यवहार गर्नुभयो भने तपाईँको बच्चाले त्यही देखिरहेको हुन्छ र भोलि उसको बिहा गरेर आइसकेपछि उसले पनि त्यही सिक्नु गरेको हुन्छ र त्यही गर्छ। अहिले हाम्रो व्यक्ति यो कारणले प्रमुखताका साथ यो देखिन्छ। त्यसकारण तपाईँ कुनै पनि घरमा एग्रेसिभ खालको श्रीमान हुनुहुन्छ, अलिक बढी महिलालाई सताउने खालको श्रीमान हुनुहुन्छ, यस्तो खालको पुरुष हुनुहुन्छ भने तपाईँले बिस्तारै बुझ्नुहुन्छ त्यो घरको बच्चा पनि पछि गएर त्यस्तै। त्यसकारण हामीले पहिला परिवारबाटै यो सुरु गर्ने। परिवारबाटै हामीले जब राम्रो कामको सुरुवात गर्छौँ भने अनि मात्र यो देश बन्ने हो। त्यसकारण यो देश बनाउनलाई हाम्रा नीतिहरू, यो देशका राज्य सत्तामा बस्ने सरकार मार्क्सवादी भनेर जुन कम्युनिस्ट भनेर शासन सत्ता सञ्चालन गरेका छन्, पुँजीवादी लोकतन्त्रवादी हो भनेर काङ्ग्रेसहरूले शासन सत्ता कायम गरे र राजावादी हो भनेर अनेक वादहरू ल्याएर अध्यात्मवादीहरूले यो देशमा शासन सत्ता गरे। यिनीहरूले शासन सत्ता सञ्चालन गरे। यिनीहरूले कहिले पनि नारीको सम्मान त गरेनन्। अहिले पनि तपाईँ हेर्नुहोस्, केवल अब नारीको सम्मान यिनीहरूले कसरी गरेका छन्? फेरि अन्तपछि यो चाहिँ मैले बताउनु पर्ने, जब महिलाहरूको कोटा हुन्छ, महिलाहरूलाई समानुपातिक कोटामा सदनमा लानुपर्ने हुन्छ, त्यो बेला उनीहरू आफ्ना श्रीमती लिएर जान्छ।
त्यो बेला चाहिँ उनीहरू लान्छन्। फेरि यिनीहरूले त्यो सम्मान गरेको होइन, आफ्नो स्वार्थ पुरा गरेको मात्र हो। यिनीहरूका 45 जोडी अहिले पनि सदनमा छन्। त्यसकारण हामीले पहिला परिवारबाट यो सम्मानको सुरुवात, परिवारबाट महिलाहरूलाई सम्मान गर्ने सुरुवात हामीले परिवारबाट गरौँ र आफूसँग भएका छेउछाउमा भएका महिलाहरूलाई पहिला सम्मानको व्यवहार गरौँ। उहाँहरूलाई पहिला तपाईँ बस्नुभन्दा अगाडि महिलालाई पहिला बसाउनुहोस्। उहाँले मान्नु भएन भने ठिक छ, तपाईँ बस्नुहोस् भन्नुभयो भने ठिक छ, तर उहाँलाई पहिला राख्नुहोस्। उहाँलाई राखिसकेर बस्नुहोस्, आफू बस्नुहोस् र महिलाको अगाडि एउटा हामीले अलिकता पुरुषहरूले कन्ट्रिब्युसन गर्ने पनि जरुरी छ। त्यसकारण अहिले हाम्रो सचेत नेपाली जुन अब पार्टी बन्दैछ, यो पार्टीमा हामी देशभरिका सम्पूर्ण महिलाहरूलाई मेरो अनुरोध छ, तपाईँहरू हामीसँग जोडिन जरुरी छ। अहिले हामीले आह्वान गरिरहेका छौँ, हामी यति गराइरहेका छौँ। म सुरुवातदेखि नै म गराइरहेको छु। मैले सबै साथीहरूलाई भनिरहेको छु, जनजातिका साथीहरूलाई आउनुहोस् प्लिज भनिरहेको छु, दलित समुदायका साथीहरूलाई भनिरहेको छु, मधेसबाट आउनुपर्ने कुरामा म जोड गरिरहेको छु। अहिलेका यी पार्टीहरूबाट जुन समानताको व्यवहार भइरहेको छैन, समावेशिताको व्यवहार भइरहेको छैन, त्यो हामीले त्यही भएर हामीले नयाँ किसिमको पार्टी बनाउनुपर्छ भनेर सोचेका हौँ। अब धेरै कुरा गर्न जरुरी पनि छैन, किनभने हामी आज खाना पनि खान भेला भएका छौँ। र एउटा कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सचेत नेपाली पार्टी जुन अब यो देशलाई, यो देशको लागि अन्तिम शक्ति र अन्तिम विश्वास पनि हो। यदि सचेत नेपालीले पनि गर्न सकेन, यो देशमा चाहेको जस्तो परिवर्तन गर्न सकेन भने तपाईँ हेर्दै जानुहोस्, 20-25 वर्ष त यहाँ भयो, हामी सबै बाँच्छौँ होला, 20-25 वर्षमा यो देशको दुर्गति भइसकेको हुन्छ। त्यसकारण सबैलाई म सचेत नेपालीमा जोडिनको लागि म आह्वान गर्छु र यो जोडाइ यो देशको लागि हुनुपर्छ। किनभने जसरी दुर्गा माताले सुम्नीमा पार्वती माताले भन्नुभएको थियो, अहम राष्ट्री अहम दुर्गी भनेर, म राष्ट्र हुँ, म दुर्गा हुँ भनेर भन्नुभएको थियो, त्यसरी नै हरेक नारीहरूले अब अहम राष्ट्री अहम दुर्गी, म राष्ट्र हुँ भनेर भन्नुपर्ने मैले ठानेको छु। र यो राष्ट्र अब यो निर्माण गर्ने हो, साँच्चै नै हामीले भनेको जस्तो देश बनाउने हो भने जसरी हामी घरमा मेरो भन्छौँ, मेरो घर, मेरो छोरो, मेरो परिवार भन्छौँ, त्यसरी नै मेरो देश भनेर हामीले माया गर्न जरुरी छ। यो देशलाई माया गर्ने संस्कारको विकास गर्न जरुरी छ। मैले यो देशलाई के दिन सक्छु, यो एङ्गलबाट सोच्नु जरुरी छ। खालि जहाँ पनि सानो काम भयो भने के पाइहाल्ने, के मैले लुटिहाल्न पाउँछु त्यहाँबाट भने यो जुन अहिलेका राजनीतिहरूले राजनीति भनेका छन्, हामीले त राजनीतिलाई राजनीति नभएर सेवा नीति भनेका छौँ, यस्तो सोचले अहिले सबै राजनीति गरिरहेका छन्, राजनीतिलाई पेसा बनाएका छन्। हामी आफ्नै खर्च गरेर, आफै 5 रुपियाँ 10 रुपियाँ 1000 रुपियाँ हाम्रै कार्यकर्ताहरूबाट उठाएर हामी विभिन्न कार्यक्रमहरू गर्छौँ र यो पार्टीलाई त्यसरी भोलि तपाईँको घरमा हामी एक मुठी चामल माग्न आउन पनि सक्छौँ। हो, हामी कुनै उद्योगपति व्यापारीहरूबाट हामी चन्दा नलिने भनेर हामीले भनेका पनि छौँ, किनभने यिनीहरूबाट हामीले लियौँ भने भोलि हामी जब 2 वर्ष पछाडि हामी यो देशको शक्तिमा पुग्छौँ, युवा शक्तिलाई लिएर जान्छौँ, महिलाहरूलाई लिएर जान्छौँ, दलितहरूलाई लिएर जान्छौँ, मधेसका मानिसहरूलाई लिएर जान्छौँ, अनि हामी जनजातिलाई लिएर जान्छौँ र यो देशको सम्पूर्ण एउटा शक्तिलाई, युवा शक्तिलाई हामी जब सत्तामा पुर्याउँछौँ र शक्तिमा पुर्याउँछौँ, तब यो देश 2 वर्ष पछाडि जब हामीले चलाउँछौँ, यो देश वास्तवमा यिनीहरूले, यो देशका अहिलेका पार्टीहरूले 70 वर्षमा गर्न नसकेको काम हामी 7 वर्षमा गरेर देखाउँछौँ। यो तपाईँहरूलाई विश्वास छ। हामीले त्यही किसिमको डिजाइनिङ पनि गरेका छौँ। अहिले हामीसँग इन्जिनियरिङदेखि लिएर सबै क्षेत्रका हामी कसरी यो जुन हाइवे तपाईँ देखिरहनु भएको छ, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग भनिएको छ, यो राजमार्ग यिनीहरूले अहिले तपाईँ हेर्नुहोस्, 2टा घोडा राम्ररी स्पिडमा पुर्याउन सकिँदैन पूर्व पश्चिम राजमार्ग। यसलाई हामी हाइवे भनेर बसेका छौँ। त्यो राजमार्गलाई हामी एक लेनको सडक हामी पूर्व पश्चिम राजमार्गलाई एक लेनको 1 वर्षमा बनाएर देखाउँछौँ हाम्रो सरकार भनेको। यो डिजाइनमा हामी छौँ र यस्ता कामहरू हामी यसरी गर्छौँ जुन हाम्रो नवनिर्माण सेनाले हामी यो काम गराउँछौँ, जो विकास सेना भनेका छौँ हामी। यो हामी यसरी डिजाइनिङ गरिरहेका छौँ। त्यसकारण म संसारभरि रहनुभएका, छरिएर रहनुभएका नेपाली नागरिकहरूलाई मेरो अनुरोध छ, यदि यो देश बनाउने हो भने अहिलेदेखि तपाईँ, किनभने हामी ठुलो शक्तिसँग टक्कर गरिरहेका छौँ, एउटा ठुलो चट्टानसँग हामी लड्न गइरहेका छौँ। अहिले हामीलाई तपाईँले सहयोग गर्नु भएन भने, अहिले तपाईँले हामीलाई उत्साहित गर्नु भएन भने हाम्रा डाँडा नङ्ग्राहरू भाँचिन सक्छन् होला, तर हामी
यिनीहरूसँग जुन्न छोड्ने छैन। तथापि एउटा कुरा म के भन्छु भने तपाईहरुले नैतिक समर्थन दिनुभयो, तपाईहरुले साथ दिनुभयो र आज खाने बेलामा तपाईले खाने बेलामा एक मुठी चामल झिकेर मात्र राख्नुभयो। एक मुठी चामल मेरो देशलाई जुन दिन अप्ठ्यारो पर्छ त्यो दिन यो चामलबाट उठेको पैसा म यो देशको एउटा राम्रो गर्ने पार्टी, राम्रो गर्ने संस्थालाई दिन्छु भनेर आज तपाईले एक मुठी चामल झिकेर राख्नुस्। तपाईहरुसँग हामी अहिले माग्दैनौँ। जुन बेला हामीलाई आवश्यक पर्छ, यो देशले वास्तवमै हाम्रो आवश्यकता छ भनेर बोध गर्छ, त्यो बेला तपाईहरुसँग हामी त्यो तपाईले अहिलेदेखि राखेको एक मुठी चामल माग्छौँ। र त्यो एक मुठी चामल तपाईको $10, $1, $2 जति हुन्छ तपाईले अहिले बचत गरेर राख्नुस्, फुत्रुकेमा हालेर राख्नुस् मैले भनिरहेको छु। यो जुन दिन हामीले माग्छौँ त्यो बेला हामीलाई तपाईले सहयोग गर्नुभयो भने यो देशलाई, यो चीन र इन्डियाको बीचमा रहेको यो सानो भनिएको देशलाई विश्वको शक्तिशाली राष्ट्र यो सचेत नेपाली बनाउँ। म तपाईलाई विश्वास छ। जब हामी सरकारमा पुग्छौँ यो देशलाई हामीले चाहेको जस्तो देश तपाईले सोचेको जस्तो देश। आज तपाईँ जुन देशमा जानुभएको त्यो देशमा इमिग्रेसनमा जाने बेलामा त्यो इमिग्रेसनमा जब तपाईले पासपोर्ट बुझाउनु भएको थियो, दिनुभएको थियो, त्यो बेला तपाईलाई कसरी हेरेको थियो त्यो इमिग्रेसनको हाकिमले, त्यो बेला त्यो आँखा सम्झिनुहोस्। तपाईँ त्यो आँखा सम्झिनुहोस्। म पनि निकै कन्ट्री घुमेँ र घुमिरहँदाखेरि मैले ती इमिग्रेसनका मानिसहरूको नेपालप्रतिको दृष्टिकोण तिनीहरूका बोलीमा होइन, तिनीहरूको आँखामा देखेको थिएँ। कुनै सम्मान छैन नेपालको। नेपाललाई तपाईँ युरोपमा जानुभयो भने नेपाल भन्छन्, उतै इटलीतिरको भन्छन्, नेपाल भनेर पनि चिन्दैन। यो देशलाई तपाईँ सगरमाथा त्यो पनि इन्डियाले मेरो भन्दै हिँड्छ। कहीँ बुद्ध हाम्रो भन्यो, बुद्ध पनि मेरो भन्दै हिँड्छ। यसले त बाहिर हाम्रा चिजहरू सबै आफ्नो भन्दै उनीहरूले बाहिर त्यसरी प्रचार गरिरहेका छन्। यो हामीले दुनियाँलाई चिनाउँ। यो मेरो देश नेपाल, यो वीर गोर्खालीहरूको देश, यो भगवान बुद्धको देश, यो जानकी माताको देश, यो महान शिवको देश, किरातेश्वर महादेवको देश र यो सगरमाथाको देश भनेर हामीले वर्ल्डमा चिनाउनु पर्छ। यति सानो कन्ट्रीमा यति अद्भुत कुराहरू छन्। तपाईँ हाम्रा सम्पदा सूचीमा परेका यति धेरै, यो सम्पदा सूचीमा त तपाईँ विश्व एउटा ठुलो राष्ट्र पाकिस्तानमा सम्म एउटा दुईटा मात्र छ जुन यति धेरै सम्पदा यो देशमा छ। यति सानो भूमिमा त्यो अद्भुत चिज यो नेपालमा यति धेरै अद्भुत कुराहरू छ, यसलाई हामीले सदुपयोग गर्न सक्छौँ। एउटा सानो हिस्ट्री म तपाईँलाई बताउँछु। एउटा भिखारी सधैँ भिख माग्दो रहेछ, कतै फुटपाथमा बसेर भिख माग्दो रहेछ र एउटा पीडा बसेर भिख माग्ने रहेछ। पीडा तपाईँलाई थाहा छ होला, पीडा भनेको गाउँघरतिर उता हाम्रो पूर्वतिर चलन छ। पीडा भनेको बस्ने मुढा होइन, त्यो सानो हुन्छ, भुइँमै राखिएको हुन्छ पीडा। त्यो पीडामा बसेर उसले सधैँ भिख माग्दो रहेछ। एक दिन एउटा बौद्धिक मानिस त्यो बाटो भएर जाँदै रहेछ, भिख मागिरहेको भिखारीले उनीसँग पनि हात पसारेछ र ती बौद्धिक मानिसले तिनलाई भन्नुभएछ, यो तिमी के ओछ्याएर बसेका छौ? ती भिखारीले भनेछन्, यो पीडा हो। यो पीडा तिमीलाई कसले दियो? यो पीडा म मेरा हजुरबुवाले मेरो बुवालाई दिएको र बुवाले पनि मलाई मर्ने बेलामा यो पीडा दिनुभएको थियो। ती नाति रहेछ। तिनले भने, यो पीडामा के छ? यो भित्र के छ? के हो र? एउटा काठले बनेको छ, एउटा बाकस जस्तो छ, बाहिर मैले यो थोत्रो जुटले बेरेको छु, भित्र एउटा बाकस जस्तो केही पनि छैन, यो पीडा हो काठको भने। एकचोटि यो गएर हेर, यो भित्र के छ एकचोटि हेर। ती बौद्धिक मानिसले भने र ती भिखारी 2-4 पैसा जम्मा गरे, अलिकति जाँड खाए। भिखारीहरूले आफ्नो पैसा सदुपयोग त उनीहरूले कहिले पनि गर्दैनन्, दुरुपयोग पनि गरे। उनीहरूले अलिकति जाँड खाए, राति गए। यो विद्वान मानिसले के भनेको रहेछ, यो पीडामा के हुन सक्छ त भनेर उनीलाई एकचोटि हेर्न मन लागेछ। जाँड खाएको सुरुमा पीडा च्यापचुप पारे, अगाडिको जुन च्यापचुप पारे, त्यसपछि त्यो फुटाए। त्यो फुटाइसकेपछि त्यो भित्र हेर्दा त्यो पीडा होइन, एउटा बाकस रहेछ, त्यहाँभित्र हीरा र सुन रहेछ। हामी यसरी नै सुनको पीडामा बसेर भिख मागिरहेका छौँ। यो देश तपाईँ हामी सबैभित्र अद्भुत एउटा शक्ति छ। यो देश अद्भुत, यो विश्वमा, यो ब्रह्माण्डमा यो अद्भुत सृजना भएको देश हो। यो अस्तित्वले अद्भुत तरिकाले यो देश सृजना गरेको छ। यो देशमा यति सानो 6,000 माथिका तपाईँ हिमालयहरू छ, यति धेरै हिमालयहरू यहाँ छन्। यति सानो भूमिमा यति धेरै अद्भुत कुराहरू छ। यहाँ हामीले खन्न नसकेको, यहाँका खानीहरू हामीले खन्न सक्यौँ भने यहाँ तपाईँलाई हजारौँ वर्षसम्म बसी खान पुग्ने यो देशका मानिसहरूले यो पृथ्वीलाई पाल्न सक्ने, यी 7 अरब मानिसहरूलाई पाल्न सक्ने सम्पत्ति यो धरतीमा, यो नेपालमा
अब हामीलाई लुट्नको लागि विदेशीहरू आइरहेका छन्। यताबाट दक्षिणबाट इन्डिया, अब त अमेरिका पश्चिमबाट आइरहेको छ, रसियाले पनि यहाँ हामीलाई आँखा तरिरहेको छ। त्यसकारण अब यी सबैबाट बचेर हामी सचेत नेपाली देशका नागरिकहरूलाई सचेत बनाएर यो देशलाई हामीले जोड्न जरुरी छ। यो देशका सम्पूर्ण नागरिकहरूलाई जोडेर हामीले एउटा शक्ति निर्माण गर्नुपर्छ र भोट हाल्ने बेलामा तपाईले हरेक तपाईको घरमा भोट माग्न आउनेहरूसँग तपाईले सोध्नुपर्छ कि पुराना दलहरूसँग 70 वर्षमा तपाईले के गर्नुभयो, 70 वर्षमा तपाईले उद्योग धन्दा कति खोल्नुभयो, भएका उद्योग धन्दाहरू कहाँ लगेर बेच्नुभयो, तपाईले अब पनि सोध्नु भएन भने अब पनि हामीले अन्धा भएर जहाँ छाप गऱ्यौँ तिनीहरूले जहाँ भन्छन् त्यहीँ छाप लगाएर सबैभन्दा माथि यिनीहरूले रुख र सूर्य राखेका छन्। उनीहरूका चुनाव चिन्ह सबैभन्दा माथि राखेका छन्। यिनीहरूका चुनाव चिन्हको बारेमा पनि हामीले विद्रोह गर्नुपर्छ। यिनीहरूका चुनाव चिन्ह किन सबैभन्दा माथि? अब गोरा पत्ताबाट चुनाव चिन्ह पनि निर्धारण गरिनुपर्छ। निर्वाचन आयोगले यो गर्नुपर्छ र यिनीहरू सबैभन्दा माथि सधैँ राखेर देश लुटिरहेछन्। सबैभन्दा माथि बसेर यिनीहरू लुटेकै छन् यो देश। त्यसकारण यिनीहरूको लुट तन्त्रबाट अब हामीले यो देशलाई बचाउनुपर्छ। हामी सबैभित्र एउटा शक्ति लुकेको हुन्छ, त्यो शक्तिको पहिचान गर्नुपर्छ। तपाईँ उमेरले कति वर्षको हुनुहुन्छ यो फरक पर्दैन। म अन्तिममा आएको छु र 1 मिनेटको एउटा कथा, एउटा चिलको कथा म भन्छु र म टुङ्ग्याउँछु। चिल जब 40 वर्षको हुन्छ, चिल 40 वर्षको भइसकेपछि उसको त्यो लुस्ने त्यो फुत्लो पनि उसको कमजोर पर्छ। उसका नगराहरू पनि शिकार समाउन सक्दैन, ऊ बुढो हुन्छ। 40 वर्ष भएपछि चिल बुढो हुन्छ। त्यो बुढो चिल उसका नगराहरूले पनि समाउन सक्दैन, शिकार पनि लुच्न सक्दैन। आकाशमा माथि जुन काबा खाँदै हिँड्ने बादलभन्दा माथि उड्ने त्यो चिल उड्न सक्दैन। उसका भुत्लाहरू पनि पातला भएका हुन्छ, बाक्ला भएर उसका पोखरा चलाउन सक्दैन र उड्न सक्दैन। अब त्यो चिलसँग विकल्प हुन्छ, 3टा विकल्प हुन्छ चिलसँग। एउटा विकल्प हुन्छ ऊ आत्महत्या गर्न सक्छ। अब बुढो भयो, शिकार गर्न नसकेपछि आत्महत्या गरेर मर्न सक्छ। अर्को हुन्छ गिद्धले जस्तो अर्काले काहीँ मारिदिएको छ सिनो खाएर अथवा कुनै मरेका मुसाहरू मात्र खाएर बाँच्न सक्छ। यो 2टा विकल्प। त्यस पछाडि उसँग एउटा विकल्प हुन्छ जुन खतरनाक र अद्भुत विकल्प हुन्छ, यो तेस्रो विकल्प। तेस्रो विकल्प उसले जुन कठिन हुन्छ, सङ्घर्षको बाटो हुन्छ, त्यो कठिन सङ्घर्षको बाटो उसले रोज्छ। यो चिलले र ऊ उडान भर्छ, पहाडतिर उडान भर्छ। पहाडतिर उडान भरेर ऊ निकै माथि पहाडमा जान्छ। पहाडमा गएर त्यहाँ एउटा गुण बनाउँछ र गुण बनाएर त्यो पहाडभित्र बस्छ, त्यो गुणभित्र बस्छ र त्यहाँ उसले के गर्छ? त्यो गुणमा ऊ गुप्तवास बस्छ र उसले ती नङ्ग्राहरू जस्ता जुन नङ्ग्राहरू उसले लुचिकन सजिलैसँग शिकार गर्न सक्थ्यो, ती नङ्ग्राहरू ढुङ्गामा हानिकन ती नङ्ग्राहरू हातबाट निकाल्छ, आफ्नो हातबाट निकाल्छ। अनि आफ्नो त्यो चुच्चोले आफ्ना शरीरका सबै भुत्लाहरू एक गरेर ती बाक्ला भुत्लाहरू सबै निकालेर उसले आफ्ना पोखराहरू सबै निकालेर ऊ नाङ्गो भन्छ। हिमालमा छ, चिसोमा छ। त्यसबाट त्यो थुत्रो जुन हुन्छ उसको त्यो कमजोर परेको त्यो थुत्रो पनि ढुङ्गामा हानिकन त्यो चिले त्यो थुत्रो पनि निकाल्छ। त्यस पछाडि त्यो 100 दिनभन्दा बढी गुप्तवास बस्छ। यही गुणमा भोकै प्यासै सङ्घर्ष गर्दै केही खान खाइकन 100 दिनभन्दा बढी त्यो गुणमा बस्छ जुन उसले चिसोमा पहाडमा बनाएको हुन्छ। त्यस पछाडि 100 दिन पछाडि के हुन्छ? 100 दिन पछाडि त्यो चिलका शरीरमा फेरि भुत्लाहरू पलाउन थाल्छन्। त्यो चिलका नङ्ग्राहरू फेरि हात पलाउन थाल्छन् र त्यो चुच्चो फेरि चुच्चो पलाउँछ र त्यो चिल बुढो भयो, अब आत्महत्या गरे पनि हुन्छ, मरे पनि हुन्छ भनेर आत्महत्या गर्न लागेको त्यो चिल फेरि जवान बन्छ र फेरि त्यो पहिलाको जसरी उडान भर्छ आकाशमा। ती उसका नङ्ग्राहरू त्यसरी नै डरा हुन्छन्, त्यो चुच्चो उसको त्यसरी नै डर हुन्छ र ऊ फेरि त्यही पहिलाको जसरी शिकार गर्छ। 40 वर्षको भएको 40 वर्ष पछाडि ऊ फेरि जवान बन्छ एकपटक र फेरि अरू 40 वर्ष बाँच्छ। यसकारण तपाईँ बुढो भयो भनेर, तपाईँ कमजोर भयो भनेर आफूलाई नठान्नुहोस्। तपाईँ हरेक भित्र अद्भुत शक्ति छ। त्यो आफ्नो अद्भुत शक्ति जुन माइमा छ त्यो शक्तिलाई चिन्नुहोस्, त्यो शक्तिको पहिचान गर्नुहोस्। आफूभित्र लुकेको रहेको जुन शक्ति छ त्यसलाई चिन्नुहोस्। त्यो शक्तिले तपाईँलाई कुनै पनि काम तपाईँ निर्णय गर्नुहोस्, त्यो भएर सफल। त्यसकारण म कमजोर छु, भुइँफुट्टाहरूले गफारीहरूले त गर्न सक्दिनस्,
यस्तो काम तैँले सोच्ने हो भनेर भनिदिन सक्छन्। गफारीका गफ कहिल्यै नपत्याउनुहोस्। यदि मैले गफारीका गफ पत्याएको भए पार्टी खोलेर यो देशमा पार्टी खोल्न सकिन्छ तपाईँलाई पछाडि को लाग्छ भनेर मलाई मानिसहरूले पहिलो दिन जुन दिन मैले यो घोषणा गरेको थिएँ त्यो दिन भन्ने दशौं मानिसहरू थिए। मलाई सामाजिक सञ्जालमा त पागल होस् भन्ने हजारौं मानिसहरू थिए। त जस्ता पागलले यो देशमा पार्टी खोलेर चलाउन सक्छ यस्तो क्रेजी कुरा गर्ने भनेका थिए। क्रेजी बन्नुहोस्, पागल बन्नुहोस्, पागल बन्ने पागलपन स्वीकार गर्नुहोस्। यो पागलपन जुन दिन स्वीकार गर्नुहुन्छ तब मात्र तपाईँले अद्भुत काम गरेर देखाउन सक्नुहुन्छ। त्यसकारण म हरेक दिदी बहिनीहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँलाई कमजोर छ भने अरूले भनेको कुरा तपाईँले मान्नु भएको छ, नमान्नुहोस्। तपाईँ जसलाई तपाईँले गर्न सक्दैनस् त भन्छ त्यसलाई त्यो दिनदेखि तपाईँ कट गर्नुहोस् र कुनै पनि सल्लाह हजुरबाबुसँग नलिनुहोस्, हामीसँग सल्लाह लिनुहोस्। तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँलाई कमजोर पर्छ तपाईँको मन, तपाईँ जब ढुलमुल गर्नुहुन्छ यो सक्दिन कि भनेर तपाईँ डराउनुहुन्छ, मोटिभेसन गर्न सक्ने प्रेरणा दिने मानिसलाई भेट्नुहोस्। हजुरबाबुलाई हजुरआमालाई गर्न सोध्नुभयो भने हजुरआमाले तपाईँलाई गर्न सक्दिनस् या गरेर भन्नुहुन्छ। त्यसकारण यो विचार गर्नुहोस् र प्रेरणा दिने मानिसहरूको खोजी गर्नुहोस्। तपाईँको छेउ तपाईँले कस्तो मानिसहरूलाई छेउमा राख्नुहुन्छ तपाईँ पनि त्यस्तै बन्नुहुन्छ। तपाईँसँग क्षमता भएका मानिसहरू छन्, एउटा प्रेरणा दिने मानिस छ भने तपाईँले सानो काम आज चिया दोकान खोल्नु भएको छ भने पनि एक दिन त्यो चिया दोकान स्पेसल चिया भनेर यो देश र विदेशमा पुग्छ। जुन काम गर्दै हुन्छ निरन्तरता दिनुहोस्, अभ्यास जरुरी छ। एक दिन गरे, 2 दिन गरे अब त म कहाँ जान्दछु भनेर छोड्ने होइन, गरेको गरे गर्नुहोस्। मानिस अभ्यासले भन्छ। कोही पनि पारस खड्काले छक्का हानेको एक दिन सिकेर होइन, कसैले कराइदिएको र एक दिनमै छोडेको भए पारस खड्काले छक्का हान्न सक्दैन। त्यसकारण यो बुझ्नुहोस्, अभ्यास गरेको गरे गर। जब तपाईँलाई मानिसले त सक्दिन छोरा भन्छन्, यो नगर भन्छन्, तब त्यो दिन समयको भन्दा अझ बढी गर्नुहोस्। तपाईँ खेल्नुहुन्छ भने तपाईँलाई नखेल भनेको छ भने त्योभन्दा अरूले नखेल भनेको दिन डबल खेल्नुहोस्, अनि मात्र तपाईँले एक दिन ओलम्पिक जित्न सक्नुहुन्छ। यो साहस गर्नुहोस्। हामी नेपाली जाति भनेका महान जाति हौँ। हामी भनेको यस संसारमा जहिले कहिल्यै नहार्ने जाति हौँ। जहाँ जान्छौँ हामी जितेर आएका छौँ, लडाइँमा होस् या विचारमा। हामीले संसारमा विजय हासिल गरेका छौँ। केवल हामीलाई यति भनिदिएको छ, हामी यो देशमा अहिलेका विचारधारा वैचारिक मानिसहरूले, भौतिक भनिएका मानिसहरूले हामीलाई यो देशमा केही हुँदैन, यो देशमा केही गर्न सकिँदैन, यो देशका युवामा कुनै आत्मविश्वास छैन, यिनीहरू त विदेशमा गएर अर्काको हली बस्ने मात्र हो भनेर हामीलाई भनिदिएका छन्। त्यही मानेका छौँ। हामी यही देशमा अद्भुत काम गरेर देखाउन सक्छौँ। आफूलाई विश्वास गर्नुहोस् र सधैँ अडान लिनुहोस्, सधैँ अडान लिनुहोस्। जुन काम गर्नुहुन्छ फोकस गर्नुहोस् त्यो काममा र गरिरहनुहोस्, गरेकै गर्नुहोस्। एक दिन सफलता निश्चित छ, यसमा विश्वास रहनुहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै म बिदा हुन्छु र लामो समय दिन चाहन्न। धेरै धेरै धन्यवाद हाम्रो राष्ट्रिय संयोजक पुण्य प्रसाद प्रसादजीलाई। एकचोटि जोरदार तालीले पुनः उहाँलाई स्वागत।